नमस्कार। आजको शपथ ग्रहण कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चार कर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले श्री सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3/28 को फैसला बमोजिम साथै नेपालको संविधानको धारा 76(5) अनुसार प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री पदमा आज मिति 2078-3/29 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। माननीय श्री बालकृष्ण खाँड मन्त्री गृह, माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री पम्फा भुषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, माननीय श्री जनार्दन शर्मा मन्त्री अर्थ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूमा सादर अनुरोध गर्दछु। पम्फा भुषाल नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई मुलुक र जनताको भलो चिताई कसैको डर नमानी कसैको डर नमाने पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई कोशी हलतर्फ प्रस्थान हुन सादर अनुरोध गर्दछु। बस्छौँ हजुर, बस्छौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूसँग सामाजिक दूरी कायम गरी भेटघाट तथा बधाई ज्ञापन हुन आमन्त्रित विशिष्ट महानुभावहरूलाई सादर अनुरोध गर्दछु। नमस्कार। नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारीबाट नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। केही बेर अगाडि मात्रै राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा उहाँले नवनियुक्त प्रधानमन्त्री देउवाले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनुभएको हो। र राष्ट्रपति भण्डारीले सर्वोच्चको हिजोको फैसला बमोजिम संविधानको
धारा 76(5) अनुसार प्रतिनिधि सभाका सदस्य एवं नेपाली कङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा आजै नियुक्त गर्नुभएको थियो र आज नै केही मन्त्रीहरूलाई पनि नियुक्त गरिएको छ र उहाँहरूले शपथ पनि लिनुभएको छ। बालकृष्ण खाँड गृहमन्त्री, त्यसैगरी ज्ञानेन्द्र बहादुर कार्की कानुन न्याय तथा संसदीय मामिला, त्यसैगरी पम्फा भूषाल ऊर्जा जलस्रोत सिँचाइ र जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्त हुनुभएको छ र राष्ट्रपतिबाट उहाँहरूले पनि अहिले नै केही बेर अगाडि मात्रै शपथ पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कोरोना रोग विरुद्धको भेरोसेल खोप आजबाट 77 वटै जिल्लामा लगाइएको छ। 50 देखि 54 वर्षका उमेर समूहका नागरिकलाई पहिलो मात्रा लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै यो खोप विश्वविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालकलाई दिइएको छ। खोप लगाउन उमेर खुल्ने आधिकारिक प्रमाण नागरिकता, पासपोर्ट, सवारी चालक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र र सो नभएमा पालिका वा ओडाबाट उमेर प्रमाणित कागजात लिएर जान आग्रह गरिएको छ। यसैगरी जोन्सन एन्ड जोन्सन खोप पनि श्रावण 4 गतेबाट लगाउने तयारी गरिएको छ। यो खोप पनि 50 देखि 54 वर्ष उमेर समूहका नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक र हाल नेपालमा बसोबास गरिरहेका शरणार्थीहरूलाई लगाउने तयारी भइरहेको छ। जापानले नेपाललाई कोभ्याक्स कार्यक्रम मार्फत करिब 16 लाख डोज कोरोना खोप दिने भएको छ। काठमाडौँ स्थित जापानी राजदूतावासले प्रेस विज्ञप्ति जारी गर्दै नेपाललाई 16 लाख डोज खोप प्राप्त हुने बताएको छ। यसअघि जापानका विदेश मन्त्री तोशिमित्सु